नेपालमा पछिल्लो 24 घण्टामा थप 2212 जनामा कोरोना संक्रमण पुष्टि, 33 जनाको मृत्यु। प्रहरी पेट्रोल पम्पमा नै 1 करोडको तेल घोटाला। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीबारे अध्ययन गर्न सरकारले बनायो संयन्त्र। हराएका 4 बालबालिकाको भारतबाट उद्धार। मेलम्ची क्षेत्र अझै जोखिममा, जुनसुकै समयमा फेरि पनि बाढी आउन सक्ने चेतावनी। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। आइतबार नेपालमा थप 2212 जनामा कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 12106 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 8088 जनाको पिसिआर परीक्षण गर्दा 1793 र 4018 जनाको एन्टिजेन परीक्षण गर्दा 419 गरी जम्मा 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा अहिले 39298 जना सक्रिय संक्रमित छन्। यसै गरी पछिल्लो 24 घण्टामा 1867 जना कोरोनाबाट निको भएका छन्। पछिल्लो 24 घण्टामा थप 33 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रहरी कल्याण कोषद्वारा सञ्चालित नक्सालको पेट्रोल पम्पबाट प्रहरी सहायक निरीक्षक दिलीप कार्कीले ठूलो रकम हिनामिना गरेको खुलेको छ। उनले फर्जी विवरण बनाएर 1,03,97,937 रुपियाँ हिनामिना गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकारी दिएको छ। ग्राहक नम्बर M019 को खातामा अन्य व्यक्तिले भुक्तानी गरेको रकमलाई गलत प्रविष्ट गरेको आरोप छ। उनले हुँदै नभएको कारोबारको आधारमा असुली देखाएर रकम हिनामिना गरेको उल्लेख छ। आयोगले काठमाडौँ विशेष अदालतमा कार्की विरुद्ध आरोप पत्र दायर गरेको हो। अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क नै नभएको सरकारले बताएको छ। औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीहरूलाई भने अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले बताए। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबार बसेको बैठकमा परराष्ट्र सचिव पौडेलले अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूलाई सम्पर्कमा आउन सूचना जारी गर्ने तयारी भइरहेको बताएका छन्। बारा प्रहरीले हराएका 4 बालबालिकाको उद्धार गरी अभिभावकको जिम्मा लगाएको छ। बारा स्थित देवताल गाउँपालिका 1 बड्की फुलबरिया टोल निवासी नरेश शाह गोठका 4 छोराछोरीहरू 12 काजल कुमारी, 10 आँचल कुमारी, 8 अञ्जली कुमारी र 6 नेहा कुमारीको भारतबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बारा प्रहरी प्रवक्ता एवं डिएसपी गौतम मिश्रले जानकारी दिए। उनीहरू साउन 27 गतेदेखि आफ्नै घरबाट हराएको भन्दै बुबा नरेश शाह गोठले साउन 29 गते निवेदन दिएका थिए। सो निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय बाह्रबाट खटिएको प्रहरी टोलीले भारतको श्रीसियामा देखिएको सूचनाको आधारमा भारतीय प्रहरीसँग समन्वय गरी बालिकाहरूको सकुशल उद्धार गरी नेपाल ल्याइएको डिएसपी मिश्रले बताए। मेलम्ची नदीमा आएको बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण नआउँदै विज्ञहरूले उक्त क्षेत्रमा पनि फेरि बाढी पहिरो जान सक्ने चेतावनी दिएका छन्। भेमाथाङमा जम्मा भएको डेब्रिज र त्यसभन्दा माथिल्लो क्षेत्रमा पहिरोको जोखिम रहेको भन्दै उनीहरूले यस्तो बताएका हुन्। मेलम्चीमा बाढी आएपछि खानी तथा भूगर्भ विभागले पछिल्लो समयमा गरेको अध्ययनले अझै जोखिम रहेकाले पूर्ववत स्थानमा बस्न नसकिने निष्कर्ष निकालेको हो। विभागले गत साउन 22 गतेबाट अध्ययन सुरु गरी बाढी आउनुको कारण र त्यस क्षेत्रको भूगर्भिक अध्ययन गरेपछि यस्तो निष्कर्ष निकालेको विभागका वरिष्ठ डिभिजनल जियोलोजिस्ट शिव बास्कोटाले बताए।